सभामुख घिमिरे द्वारा राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँगको छलफल निष्कर्षविहीन, संसद चल्न नदिने माओवादी अडानका सूचना टाँसी संसद बैठक स्थगित। जनयुद्धलाई हिंसा भनी अपमान गरेकाले प्रतिवाद गरिएको माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठको बनाई, कङ्ग्रेस एमाले परिवर्तनकारी शक्तिलाई कमजोर पार्न खोजेको सांसद दाहालको आरोप। गत आर्थिक वर्षमा 26,000 बढी उजुरीहरू परेको अख्तियारको बनाई, सबैभन्दा बढी उजुरी संघीय मामिलासँग सम्बन्धित। म्यानमारमा शक्तिशाली समुद्री आँधी यागीका कारण कम्तीमा 74 जनाको मृत्यु, बाढीका कारण 450 गाउँ र ओडा डुबान। र विभागीय टोली नेपाल एफएफ क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, कर्णाली प्रदेश 6-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म ज्योति पौडेल। अब समाचार विस्तारमा। प्रतिनिधि सभालाई सहज रूपमा अघि बढाउने विषयमा सभामुख देवराज घिमिरेले राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेका छन्। संसदमा प्रयोग भएका हिंसा शब्द संसदीय नभएकाले रेकर्डबाट नहटाउने सभामुखको रुलिङपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अवरोध गरेको थियो। यस विषयको समाधान नभएसम्म संसदका कार्यवाही चल्न नदिने माओवादी केन्द्रले घोषणा नै गरेको थियो। संसदको एक गतिरोध हटाउने प्रयास स्वरूप सभामुख घिमिरेको पहलमा बैठक बसेको हो। एक रिपोर्ट। संघीय संसद सचिवालय सिंहदरबारमा भएको छलफलका क्रममा सभामुख देवराज घिमिरेले सदनको गतिरोध हटाई सहज रूपमा सदनलाई अघि बढाउन आग्रह गरेका थिए। यसअघिको बैठकमा हिंसा शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने सभामुखको रुलिङसँगै माओवादीले विरोध जनाउँदै सदन अवरुद्ध गरेको थियो। त्यसपछि बसेको माओवादी संसदीय दलको बैठकले नै सदनमा निरन्तर विरोध जनाउने निर्णय गरेपछि सभामुखले छलफलको प्रयास गरेका हुन्। छलफलपछि माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले सदनमा उठिरहेको विषयवस्तुमा छलफल भएको जानकारी दिए। सदनलाई सहज रूपमा अघि बढाउन सभामुखबाट गरिएको आग्रहका बारेमा पार्टीभित्र छलफल गरेर अघि बढ्ने भन्दै अहिलेसम्म पार्टीको अडान कायमै रहेको उनले बताए। माओवादी केन्द्रले चाहिँ जुन विषयवस्तु उठाइरहेको छ खालि शब्दमा मात्रै कुरा होइन, यो समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यस कारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गरेर राख्दैछु। यतिन्जेलसम्म माओवादी केन्द्रले आफ्नो जो दलले हिजो निर्णय गरेको छ त्यो निर्णयअनुसार नै लैजाने, तर अब केही समय छलफल गर्नुहोस् न त भनेर सम्मानीज्यूले चाहिँ निर्देश गरिसकेपछि म यहाँ छलफल भएको विषयवस्तुलाई आफ्नो दलमा लैजाँदैछु। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्दौलाले सदनको गतिरोधका विषयमा छलफल भएको र सभामुखको रुलिङलाई सबैले मान्नुपर्ने बताए। सदनको नियमावली अनुसार सबै दलहरू अघि बढ्नुपर्नेमा आफूहरूको सुझाव रहेको उनले बताए। उनले सदनलाई सहज रूपमा अघि बढाउने र आफ्ना कुराहरू राख्ने गरी अघि बढ्न आग्रह गरिएको जानकारी दिए। संसदको सभामुखको जिउबाट भएको निर्णयका खिलाफमा मान्दिन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो, यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमले जे भन्छ त्यस पनि हामी सबै चलाउँ, त्यो हामीले आग्रह गर्यौँ। माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसद दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकजीहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन, उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ, हाउस चलाऊ, आफ्ना विषयहरू राख्दै जाउँ। त्यसै गरी बर्तौलाले उपसभामुख इन्दिरा राणाका विषयमा सत्तापक्षीय दलले भन्दा प्रतिपक्षीय दलले नै उचालेको तर्क गरे। यसमा राष्ट्रपतिले नै उपसभामुख जस्तो संस्थाको हुर्मत लिने काम गरेको र सरकारलाई नै विवादमा ल्याउने प्रयास गरेको उनको भनाइ छ। एकाएक राष्ट्रपतिकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो। एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरे
हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन थिएन। त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। सभामुख देवराज घिमिरेसँगको छलफलका क्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक र सचेतकहरू सहभागी थिए। हिंसा शब्दको विवादका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। एमाले सांसद योगेश भट्टराईले बोलेको हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म सदन अवरोध गर्ने माओवादी अडानका कारण आइतबार बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टास्क गरी स्थगित गरिएको हो। आइतबार दिउँसो 1 बजे बोलाइएको बैठक दलहरूबीच सहमति खोज्ने भन्दै सभा 3 बजेका लागि सारिएको थियो, तर सहमति खोज्ने प्रयास असफल भएपछि बैठक सूचना टास गरी सोमबार दिउँसो 1 बजे सभाका लागि स्थगित गरिएको हो। माओवादी हिंसा शब्द संसदीय कि असंसदीय भने विवादका कारण यसअघिको संसद बैठक पनि अवरुद्ध भएको थियो। माओवादी केन्द्रले सशस्त्र युद्धलाई अपमानित गर्ने गरी एमालेका सांसद भट्टराईले माओवादी हिंसा शब्द प्रयोग गरेको आरोप लगाएको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै एक सांसदले सदनमा बोलेका कुरालाई लिएर संसद नै अवरुद्ध गर्नु उचित नहुने बताउनु भएको छ। आइतबार सदन अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीसँगको भेटमा महतले सदनमा सांसदहरूले धेरै विषयमा बोल्ने गरेको र एक सांसदले बोलेको कुरालाई लिएर मात्रै संसद अवरुद्ध गर्नु उचित नभएको बताउनु भएको हो। माओवादी सशस्त्र द्वन्द्वलाई स्वीकार गरेर मुलुकमा शान्ति प्रक्रिया अघि बढेको अवस्थामा अनावश्यक आशंका जन्माउन नहुने उहाँले बताउनुभयो। महतले विपक्षमा हुँदा धेरै प्रतिक्रियात्मक हुने र सत्ता पक्षमा हुँदा रक्षात्मक हुने कुरा उचित नभएको पनि जिकिर गर्नुभयो। विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफ्नो कुरा प्रकट गर्छन्, त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनुपर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ। उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। सदनमा गम्भीर रूपमा छलफल गर्नुपर्ने धेरै एजेन्डा र विधेयकहरू रहेकाले छिट्टै निष्कर्षमा पुग्नुपर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको छ। पोस्टबहादुर बोगटीको 10 स्मृति दिवसमा माओवादी केन्द्रले आइतबार पार्टी कार्यालय बेरिस्ट डाँडामा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले सरकारको पछिल्लो काम कारवाहीलाई हेर्दा भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको हो। पछिल्लो समय सहकारी प्रकरणमा सांसदहरू मोछिँदै गएकाले उनीहरूलाई कस्तो कारवाही वा अनुसन्धान हुन्छ भन्ने जनताले हेरिरहेको उहाँले बताउनुभयो। श्रेष्ठले माओवादीको जनयुद्ध वा संविधानमा उल्लेख भएको सशस्त्र द्वन्द्वलाई होच्याउने काम सत्तापक्षीय सांसदहरूबाट भएकाले प्रतिवाद गर्नुपरेको धारणा राख्नुभयो। हिंसा शब्द नै सदनमा प्रयोग हुन सक्दैन भन्ने नभई जनयुद्धका सन्दर्भमा प्रयोग भएको हिंसा शब्दले परिवर्तनलाई नै अपमान गर्ने काम भएको उहाँले बताउनुभयो। श्रेष्ठले समाजवादी मोर्चालाई क्रियाशील बनाउन सक्रिय भूमिका खेल्ने र जनताको मुद्दाका विषयमा विचार मिल्नेसँग सहकार्य गर्दै अघि बढ्ने धारणा राख्नुभयो। हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ,
त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला, त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कन पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गऱ्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुरा अहिले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने दुई चार महिना मुख देखाउन सक्दैनथ्यो, हरेक आरोप हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैनथ्यो, दुई चार महिना पाँच छ महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो विराट निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको भनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। उहाँले माओवादी नेतृत्वको सरकारले कुनै गल्ती नगरी राम्रा काम गरेकाले नै सरकारबाट हटाइएको जिकिर गर्नुभयो। सरकारबाट बाहिरिएपछि पनि माओवादीलाई आफूले गरेका कामका कारण जनताका अगाडि मुख देखाउन कुनै समस्या नरहेको उहाँको भनाइ छ। नेकपा माओवादीकी नेता सांसद लेखनाथ दाहाली सभामुखको पहलको अभावका कारण संसद बैठक बस्न नसकेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको भेटमा सांसद दाहाली सभामुखले आइतबारका लागि निर्धारित समयमा बैठक नै नबोलाएको समेत बताउनुभयो। माओवादी सशस्त्र द्वन्द्वको अपमान हुने गरी राखेको अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने माग स्पष्ट रहेको भन्दै उहाँले संसद चलाउने काम सभामुखको भएको तर्क गर्नुभयो। दाहाले कङ्ग्रेस एमाले बीच सात बुधे सहमति भएपछि मुलुकको परिवर्तनकारी शक्तिहरूलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनुभयो। बैठक गर्न सकेको छैन, अहिले पनि फेरि स्थगित गरिएको छ। यहाँहरूले घन्टी बजार सुन्नु भएको छ र सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो, त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन। सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्रबाट लिङ्ग प्रतिनिधि गरी मान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर राक्षसीकरण गरेर कुरूपीकरण गरेर जसरी राख्नुभयो त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रष्ट राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। दाहाले एमाले नेता ऋषिकेश पोखरेल र कङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी प्रकरणको प्रारम्भिक छानबिनका क्रममा संलग्नता देखिएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाले राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने विचार शक्ति र नेतृत्व माओवादी मात्रै रहेको बताउनु भएको छ। झापाको विट्टामोटमा आइतबार आयोजित प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै दाहाले भ्रष्टहरूलाई परास्त गर्दै सुशासन र सामाजिक न्यायलाई विजयी बनाउन र समाजवाद निर्माण गर्न पार्टीले नयाँ अभियान सुरु गरेको समेत बताउनुभयो। सरकारमा जानको लागि समीकरण बनाउने खेलमा नलाग्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहाले प्रतिक्रियावादी र अवसरवादीहरूले आफ्नो माओवादी र जनता विरुद्ध षड्यन्त्र गरिरहेको पनि उल्लेख गर्नुभयो। वामपन्थी एकताको लागि आफूले धेरै जोखिम मोले पनि अन्त्यमा आफै मूर्ख भएको उहाँले बताउनुभयो। हिजो पनि गरेका थिए, जनयुद्धको बेलामा पनि गरेका थिए, जनआन्दोलनको बेलामा पनि गरेका थिए, शान्ति प्रक्रियाको बेलामा पनि गरेका थिए, अहिले पनि गरेका छन्। मलाई लाग्छ जबसम्म हामी जनताको पक्षमा राष्ट्रको पक्षमा उभिराख्छौँ प्रतिक्रियावादीहरूले हाम्रा विरुद्ध षड्यन्त्र गरि नै राख्छौँ।
कार्यक्रममा झापाका पुराना वामपन्थी नेता लोकबन्धु सहितका नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेका थिए। दुई वर्षअघि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यबाट राजीनामा दिएर स्वतन्त्र वामपन्थी बुद्धिजीवीको रूपमा सक्रिय रहनु भएको थियो। सरकारले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले भाद्र 31 गते सोमबार राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने र अन्त्य गर्ने व्यवस्था छ। त्यस्तै बैठकले निर्वाचन आयोगको सिफारिसमा आगामी मङ्सिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचन गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताउनुभयो। आज 2081 भाद्र 30 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकको जब दुईवटा निर्णय छ। पहिलो निर्णय चाहिँ निर्वाचन आयोगको सिफारिसमा स्थानीय तहको रिक्त 39 पद नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समितिको प्रमुखदेखि लिएर वडा अध्यक्षसम्मको चाहिँ पद खाली भएको छ। त्यो खाली भएको ठाउँमा चाहिँ मङ्सिर 2021 साल मङ्सिर 16 गते आइतबारको दिनमा यसअघि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीले प्रधानमन्त्रीसँग भेट गर्दै आगामी मङ्सिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचनको मिति तोक्न नेपाल सरकारलाई सुझाव दिएको थियो। स्थानीय तहमा हाल रिक्त जिल्ला समन्वय समितिका दुई प्रमुख सहित 39 जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचनको तयारी भएको छ। सगरमाथा समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि गत आर्थिक वर्षमा 26,000 बढी उजुरीहरू परेको अख्तियारको भनाई, सबैभन्दा बढी उजुरी संघीय मामिलासँग सम्बन्धित। म्यानमारमा शक्तिशाली समुद्री आधी यागीका कारण कम्तीमा 74 जनाको मृत्यु, बाढीका कारण 450 गाउँ र ओडा डुबानमा। र विभागीय टोली नेपाल एपिएफ क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, कडाली प्रदेश 6-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने सम्बन्धमा सत्तारूढ दलहरू पछि हटेका छन्। उपसभामुखले पदको दुरुपयोग गरेको भन्दै कङ्ग्रेस एमालेको पदाधिकारीको बैठकले इन्दिरा राणा मगरले पदबाट राजीनामा दिनुपर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठकमा पनि सत्तारूढ दलका सांसदहरूले उपसभामुखमाथि नैतिकताको प्रश्न उठेको भन्दै उनलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका थिए। उपसभामुखमाथि महाअभियोग लगाउने सम्मको तयारी सत्तारूढ दलको थियो। तर शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख हटाउने कुरा बजारको हल्ला मात्रै भनेपछि इन्दिरा राणा मगरलाई हटाउने खेल तत्कालका लागि रोकिएको छ। अमृता कालको रिपोर्ट। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको नेकपा एमालेको सचिवालयको बैठकले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। प्रधानमन्त्री समेत रहेका हिमालय अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले उपसभामुख मगर पदमा बसिरहन नमिल्ने भन्दै नैतिकताका आधारमा राजीनामा दिन पार्टीले सुझाव दियो। नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो। संसदलाई कति कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ।
सचिवालयको बैठक सकेर प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक परिषदको बैठकमा सहभागी हुन बालुवाटार पुगे। शुक्रबार अबेर साँझ प्रधान न्यायाधीश सहित संवैधानिक आयोगहरूमा रिक्त रहेका पदमा सहमति खोज्न संवैधानिक परिषदको बैठक बसेको थियो। रिक्त पदबारे छलफल भइरहेका बेला उपसभामुख मगरले सत्तारूढ दलले आफूलाई हटाउन खोजेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग जिज्ञासा राखिन्। तर प्रधानमन्त्री ओलीले भने उपसभामुखलाई हटाउने भन्ने विषय बजारको हल्ला भएको भन्दै यसको पछि नलाग्न आग्रह गरे। मैले त के भन्यो भने अब कस्तो भने मेरो इन्टरनेसनल छवि मेरो बालबालिका कयौँ मैले हुर्काएको छु होइन अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो होइन अब उनीहरू अब त्यो चिठी लिएर आयो त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन दर्ता पनि छैन सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा अनि एम्बेसीमा गएको पनि छैन मान्छे पनि गएको छैन यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ अनि किन यो उहाँले प्रधानमन्त्री होइन तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो त्यसलाई कुरा नगर्नु त्यो बजारको हल्ला नगर्नु भन्नुभयो ए भन्नु भएन उहाँले यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध कुनै पनि बेला महाअभियोग दर्ता हुन सक्ने भन्दै एमाले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ उपत्यका नछोड्न सर्कुलर जारी गरेको छ। बुधबार बसेको नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले पनि उपसभामुखले मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको थियो भने सांसदहरूलाई उपत्यकामै रहन निर्देशन दिएको थियो। प्रतिनिधि सभाका बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखले पदको दुरुपयोग गरेको भन्दै मगरले मार्ग प्रशस्त नगरे उनलाई महाअभियोग लगाएरै भए पनि हटाउनुपर्ने आवाज उठेको थियो। तर प्रधानमन्त्री ओलीले यो सबै बजारको हल्ला मात्र भएको भनेपछि सत्तारूढ दलहरू उपसभामुख हटाउने विषयबाट पछि हटेको रूपमा कतिपयको बुझाइ छ। उपसभामुखलाई 2/3 बलमा सत्तारूढ दलहरूले सहजै हटाउन सक्ने अवस्था छ। तर प्रतिपक्षी दलहरू माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा एकीकृत समाजवादी जनमत लगायतका दलहरूले भने उपसभामुखलाई संसदीय अङ्कगणितका आधारमा हटाउन खोजे त्यसको सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका थिए। शुक्रबार राति भएको संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री ओलीले उपसभामुख नहटाउने सङ्केत गरेपछि शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगर पुगेर उपसभामुख हटाउने प्रकरणमा सत्तारूढ दलपछि हट्ने विश्वास व्यक्त गरे। उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन् उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ। उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गर्दै सचिवालयभन्दा बाहिरका व्यक्तिहरूलाई अमेरिका लैजान अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर सत्तारूढ दलले उनको राजीनामा माग्दै आइरहेका छन्। गत सोमबार बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा पनि उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने विषयमा छलफल भएको थियो। तर शुक्रबारदेखि फेरिएको प्रधानमन्त्री ओलीको बोलीले सत्तारूढ दल उपसभामुखलाई कारवाही गर्नबाट डराएको हो वा उपसभामुखलाई हटाउन अरू नै विकल्प खोजेको हो भन्ने संशय पैदा भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मितेरी सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान अघि बढाएको छ। यो सहकारीमा कङ्ग्रेस उपसभापति धनराज गुरुङले 14 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। गत जेठ 15 गते समस्याग्रस्त सहकारीको रकम दुरुपयोग भएको सम्बन्धमा छानबिन गर्न संसदीय विशेष समिति गठन भएको थियो। उक्त समितिले अनुसन्धान सकेर प्रतिवेदन लेख्ने अन्तिम तयारीमा छ। तर शीर्ष नेता तथा उच्च पदस्थ जोडिएका प्रकरणहरू भने एक पछि अर्को गर्दै बाहिराउन थालेको छ। अमृत कार्क रिपोर्ट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान अघि बढाएको छ। सहकारीको रकम दुरुपयोग भएको भन्दै मितेरी सहकारीको सञ्चालक बोध विक्रम थापाले बागमती प्रदेश सरकारलाई उजुरी दिएपछि सिआइबीले अनुसन्धान अघि बढाएको हो। मितेरी सहकारीको रकम अपचलन गरेको सम्बन्धमा सञ्चालकहरूले धनराज गुरुङ सहित 11 जनाको नाम बागमती प्रदेश सरकारलाई उजुरी दिएका थिए। तर बागमती प्रदेश सरकारले भने गुरुङको नाम हटाएर अन्य आरोपितको नाम मात्र सिआइबीमा पत्रचार गरेको
भएको थियो। तर सिआइबीले भने मित्री सहकारीको ठगी सम्बन्धमा अनुसन्धान सुरु भइसकेको भन्दै अनुसन्धानमा तथ्य र प्रमाणले भेटेसम्म कसैले नछोड्ने अठोट गरेको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पूर्व श्रीमती ज्योति गुरुङ मितेरी सहकारीको महाप्रबन्धक रहेको बेला 14 करोडभन्दा बढी रकम दुरुपयोग गरेको आरोप छ। तर धनराज गुरुङले भने आफ्नो र ज्योति गुरुङको 5 वर्ष अघि नै डिभोर्स भएको भन्दै यो प्रकरणमा आफूलाई बदनाम गराउने नियतका साथ जोडिएको भन्दै आपत्ति जनाउने गरेका छन्। जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौँदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षे बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेद पछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। धनराज गुरुङले 2076 सालमा आफ्नो ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भएको भन्दै सहकारीको रकम दुरुपयोग गरेको सबै जिम्मेवारी ज्योति गुरुङले लिनुपर्ने बताउँदै आएका छन्। तर मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भने 2077 सालमा पनि सोही सहकारीबाट धनराज गुरुङले श्रीमतीको नाममा ऋण लिएको बयान दिएका छन्। सहकारीका अध्यक्ष गुरुङले धनराज गुरुङ आफू जोगिनका लागि मात्रै नक्कली डिभोर्स गरेको बयान दिएका छन्। काङ्ग्रेस उपसभापति जोडिएको प्रकरणमा सिआइबी सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय विशेष छानबिन समिति अनुसन्धान अघि बढाएको छ। यसका साथै नेपाली काङ्ग्रेसले पनि धनराज गुरुङमाथि निष्पक्ष छानबिन गर्न माग गरेको छ। जो सुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि धन थप सजिलो भएको छ, सहज भएको छ, थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईसँग मिलेर विभिन्न सहकारीको करोडौँ रुपैयाँ हिनामिना गरेको भन्दै गत जेठ 15 गते एमाले सांसद सूर्य थापाको नेतृत्वमा समस्याग्रस्त सहकारीको अनुसन्धान गर्न संसदीय विशेष समिति बनेको थियो। 3.5 महिना अघि गठन भएको उक्त समिति प्रतिवेदन लेख्ने अन्तिम तयारीमा छ। समितिले प्रतिवेदनलाई अन्तिम रूप दिन लागेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शनिबार समितिको बैठकलाई सम्बोधन गरेका थिए। कसैप्रति उत्तरदायी नहुने र 1-2 जना मान्छेहरूको गरिखाने भाँडो ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज त्यो गुरुङकी के जति हरायो हरायो 1-2 जना मान्छे के हरायो कति हरायो त भइसक्यो हराहरा थियो। समस्याग्रस्त सहकारीको रकम दुरुपयोग भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समिति अनुसन्धान सकेर प्रतिवेदन लेख्ने अन्तिम तयारीमा छ। तर सहकारी ठगीका प्रकरणहरू भने एकपछि अर्को गर्दै बाहिर आउन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 26,918 उजुरीहरू प्राप्त भएका छन्। 34 वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेपछि आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले विभिन्न माध्यमबाट 26,000 बढी उजुरी प्राप्त भएको जनाएको हो। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरी जम्मा कारवाही गर्नुपर्ने उजुरीको संख्या 36,186 मध्ये 76.59 अर्थात् 27,714 उजुरी प्रारम्भिक छानबिनबाटै फर्स्युट भएको छ। अख्तियारमा प्राप्त उजुरी मध्ये सबैभन्दा बढी संघीय मामिलासँग सम्बन्धित 38.91% रहेको अख्तियारका प्रवक्ता नरहरी घिमिरेले जानकारी दिनुभयो। गत आर्थिक वर्षको 8,472 उजुरी चालु आर्थिक वर्षमा जिम्मेवारी सरेर आएका छन्। गत आर्थिक वर्षमा विशेष अदालतबाट 233 मुद्दाहरूको फैसला भएको छ भने 92 फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरिएको उहाँले बताउनुभयो। क्रममा
रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81 1,050 फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86 बैठक बसेर 201 फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1,294 निर्णयहरू आयोगबाट भएका छन्। त्यस्तै आयोगले मुद्दा बापत 1,545 जनालाई प्रतिवादी बनाउँदै 8,40,06,49,000 रुपैयाँको समेत माग दावी भएको जनाएको छ। आयोगले भ्रष्टाचार नै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्दै आएको समेत जनाएको छ। मध्यपाडी लोकमार्ग अन्तर्गत नुवाकोटको देउडी भर्याङ भुरुङ खण्डमा आइतबार रातिको अविरल वर्षाले क्षति पुर्याउँदा आवागमन प्रभावित भएको छ। निर्माण व्यवसायले समयमा काम नगर्दा अलपत्र परेको सडकमा बेदुर नगरपालिका 13 सुन्दरी फाट र हुलाकर स्थित दही चिउरे खोलामा आएको बाढीले नुवाकोटको सामरीबाट धादिङ हुँदै गोर्खा जाने सडक अवरुद्ध भएको हो। बाढीले क्षति पुर्याउँदा करिब 4 किलोमिटर सडक आउजाउ गर्न सक्ने अवस्था छैन भने सुन्दरी फाट र कुलाघरको सडक आसपासमा बसोबास गर्ने 55 घरधुरी परिवारको आवासमा क्षति पुर्याइ पुगेको छ। सडक निर्माणको जिम्मेवारी लिएको निर्माण व्यवसाय पछिल्लो एक वर्षदेखि कार्यक्षेत्रमा फर्किएको छैन भने राष्ट्रिय गौरवको आयोजनाको कार्यक्षेत्रभित्र पर्ने भएकाले अर्को निकायले काम गर्न नपाउँदा सडक अवरुद्ध थप क्षति र जोखिम बढेको हो। त्यो मृत सञ्जीवनीको लाभर भयो र मध्यपाडीको तपाईँको लाभर भएको कारणले गर्दाखेरि यो अवस्था भएको थियो। मध्यपाडी लोकमार्ग अन्तर्गत नुवाकोटको विदुर 13 देउडीबाट सामरी भज्याङ हुँदै थादिङको कटुन्जेसम्म 13.5 किलोमिटर सडक कालोपत्र सहितको जिम्मेवारी लुम्बिनी मृत सञ्जीवन जेबीले 2075 असारमा जिम्मेवारी पाएको थियो। 3 वर्षभित्र कार्य सम्पन्न गरिसक्नुपर्ने गरेर 50,96,00,000 रुपियाँमा जिम्मेवारी लिए पनि पटक पटक म्याद थप गरेर पनि अलपत्र बनाइएको हो। राष्ट्रिय गौरवको आयोजनामा समावेश मध्ये पहाडी लोकमार्ग अन्तर्गत नुवाकोटमा पनि 4 ओटी खण्डको काम लक्ष्यभन्दा निकै ढिलो भइरहेको छ। त्यस सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत मङ्सिर पुसमा बैतडीको झुलाघाटबाट 5 थरको चिवा भन्ज्याङसम्म यात्रा गर्ने क्रममा नुवाकोट आइपुग्दा उहाँलाई ध्यान आकर्षण समेत गराए पनि समस्या उस्तै रहेको छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा आइतबारबाट सुरु भएको छ। काठमाडौँको हनुमान ढोका परिसरमा धार्मिक विधिपूर्वक पूजा आराधना एवं हवन गरी इन्द्र ध्वजा सहितको लिङ्गो चढाएपछि इन्द्र जात्रा सुरु भएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रदेवको पूजा आजा गरी इन्द्र ध्वजा सहितको लिङ्गो चढाएसँगै सुरु हुने सो जात्रा 8 दिनसम्म मनाइन्छ। यमुना सापकोटाको रिपोर्ट। भाद्र शुक्ल द्वादशीका दिनदेखि काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा सुरु हुने गर्दछ। काठमाडौँको हनुमान ढोका परिसरमा धार्मिक विधिपूर्वक पूजा आराधना एवं हवन गरी इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि इन्द्र जात्रा सुरु भएको मानिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेर मनाइने यो पर्वलाई नेवार समुदायमा यमहा पुन्नी पनि भनिन्छ। हनुमान ढोका अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विविध नाचगान रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइन्छ। इन्द्र ध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। इन्द्र जात्रा आइतबारबाट विधिवत रूपमा सुरु भएको छ। आइतबार बिहान 8:26 शुभ साइतमा इन्द्र ध्वजा अर्थात् यमसे पश्चात विधिवत रूपमा इन्द्र जात्रा सुरु भएको मानिन्छ। 8 दिनसम्म चल्ने जात्राको पहिलो दिन पुलुकिसी लाखे समभकु पनि निकालिन्छ। विशेषतः आजको दिनलाई उपाको भनिन्छ। आजको साँझ नेवार समुदायबाट मृतकको सम्झनामा पाल्चा अर्थात् बत्ती दिँदै नगर परिक्रमा गर्ने पनि परम्परा रहिआएको छ। आफ्नो आफन्त बितेकोहरूले चाहिँ जुन बत्ती राख्न जान्छ यिनीहरूको लागि चाहिँ बाटो देखाउने भनेर चाहिँ बहुमत लाने भन्ने जान्छ। त्यो चाहिँ 6 मानन्दरहरूको टोल लागुसा भन्ने चाहिँ नुसा होइन अनि ससानो भन्ने छ अनि त्यसपछि पाको छ
अनि दैसा छ होइन, यी छवटा टोल मिलेर चाहिँ त्यो बहुमुटो भनेर बनाउँछ, नरकटको ठुलो नाग जस्तै बनाउँछ टाउको भयो, अनि त्यहाँबाट पुछेर लान्छ झन् झन् 32-34-36 हात कति लामो हुन्छ त्यो है, त्यति पनि त्यहाँपट्टि बालेर परिक्रमा गर्छ, यो दुवैतिर माथिल्लो टोल तल्लो टोल दुवैतिर परिक्रमा गराउँछ, त्यो पनि मानन्दरहरूले गर्छ। काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलबाट ल्याइएको लिङ्गो मानन्दर समुदायले उठड्याउने परम्परा छ। हनुमान परिसरमा रहेको काल भैरवको विशाल मूर्तिका अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठडाएपछि विभिन्न प्रकारका नाचगान रथ यात्रा गरी 8 दिनसम्म इन्द्र जात्रा मनाइन्छ। मानन्दर समुदायले गर्ने यो जात्राका बेला जीवित देवी कुमारी भैरव र गणेशको रथ यात्रा गरिने परम्परा छ। यसै गरी काठमाडौँका तल्लो टोल बिचको टोल र माथिल्लो टोलका स्थानीयवासीले गणेश कुमारी र भैरवको रथलाई तान्ने परम्परा छ। जानकारहरूका अनुसार परापूर्व कालदेखि सुरु भएको यस जात्रा विशेष यसै दिन सुरु भएको भन्ने कतै उल्लेख नभए पनि जात्रामा इन्द्रको स्वरूपमा ध्वज उठाउने परम्परा रहिआएको छ। डान्साले काठमाडौँमा आटेक गर्दा इन्द्र जात्राको दिनमा आटेक गर्यो भन्ने कुराहरू पनि छ, त्यो यो किंवदन्ती यही दिन भन्ने त छैन, तर यसलाई चाहिँ जुन हामीले आज व्यवसाय उठायौँ यसलाई चाहिँ इन्द्रको रूपमा इन्द्रको ध्वजको रूपमा उठाइन्छ, तर यही भन्ने किंवदन्ती चाहिँ अहिलेसम्म छैन, मलाई पनि त्यस्तो त्यो अब कहिले परापूर्व कालैदेखि छ यो चाहिँ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन काठमाडौँ, ललितपुर, भक्तपुर, दुलीखेल, दोलखा लगायतका स्थानमा इन्द्र जात्रा मनाउने प्रचलन छ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजाबाट सुरु भई यमलागा चौथी अर्थात् इन्द्र ध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा समापन गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा काठमाडौँ। ज्यामाङ कुस्याब आध्यात्मिक दर्शन केन्द्रको पहिलो वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँको बौद्ध स्थित तुसारमा आइतबार ज्यामाङ कुस्याब आध्यात्मिक दर्शन केन्द्रको पहिलो वार्षिक साधारण सभा सम्पन्न भएको हो। त्यस अवसरमा कुनै जाति विशेषमा मात्रै केन्द्रित नभई सबै जाति र समुदायलाई लक्षित गरी बौद्ध धर्मको प्रचार प्रसार गर्ने केन्द्रका अध्यक्ष टुल्कु साङ्गे सेडुप तेन्जिनले बताउनुभयो। बौद्ध धर्म दर्शनबारे सर्वसाधारणलाई ज्ञान दिनका लागि देशभरका विभिन्न जिल्लाहरूमा आध्यात्मिक केन्द्र निर्माण गर्ने उहाँले बताउनुभयो। मान्छेलाई आध्यात्मिक बनाउनको लागि एउटा स्थान पनि चाहिने रहेछ, तर स्थान भनेको चाहिँ काठमाडौँमै हुनुपर्छ पनि भन्ने स्थान सक्दैन है, त्यसो गरेर कुनै अब काभ्रेमा पनि हुनसक्छ, त्यसो गरेर तारै भेगमा पनि हुनसक्छ, त्यो चाहिँ अहिले हामीले फिक्स गरेको छैनौँ, तर हामीले चाहिँ ठाउँ चाहिँ हेरिराखेको छौँ भनेर भनेर चाहन्छु। र त्यसो भन्दै यो चाहिँ किन ठाउँ चाहिँ किन चाहिएको रहेछ त, हामीले आध्यात्मिक दर्शन केन्द्र जुन एउटा ध्यामे पुसर भनेर नाम जोडेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले खेल्नुपछि उहाँले पनि भन्नुभएको जस्तै यो ध्यामे पुसर भन्ने चाहिँ अब हुने चाहिँ अब पहिलाको जुनियोको कुरा हो। कार्यक्रममा विभिन्न सहयोगी दाताहरूलाई सम्मान गरिएको थियो भने आजीवन सदस्यता वितरण गरिएको थियो। सगरमाथा समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि म्यानमारमा शक्तिशाली समुद्री आधी आँखीका कारण कम्तीमा 74 जनाको मृत्यु, बाढीका कारण 450 गाउँ र ओडा डुबान। र विभागीय टोली नेपाली एफपिएफ क्लब इन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लियो, कर्णाली प्रदेश संस्थाले गोल अन्तरले पराजित। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। विभागीय टोली नेपाल एपिएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लिएको छ। साधु बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा कर्णाली प्रदेशलाई 6-0 गोल अन्तरले पराजित गर्दै एपिएफ तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। एपिएफलाई जित दिलाउन निशा थोकरले खेलको 4 मिनेटमा र रसी कुमारी घिसिङले 11 र 25 मिनेटमा, 53 मिनेटमा गीता राणा मगर र 77 मिनेटमा हिमा राउतले गोल गरिन्। त्यस्तै एक गोल आत्मघाती मार्फत भएको थियो। एपिएफले 5 खेलमा 4 जित र 1 खेल बराबरी खेलेको छ। कडाली भने
समान खेलमा एक अङ्कका साथ नवौँ स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता छ। नेपाली सेनाको आयोजनामा प्रधान सेनापति ट्रफी 2081 खेलकुद प्रतियोगिता आइतबारबाट सुरु भएको छ। काठमाडौँको जङ्गी अड्डा भट्टकालीमा सुरु प्रतियोगिताको प्रधान सेनापति अशोक राज सिक्देले उद्घाटन गर्नुभयो। प्रतियोगिता अन्तर्गत आइतबार सम्पन्न महिला 800 मिटर दौड तथा पुरुष 1500 मिटर दौडका विजेताहरूलाई प्रधान सेनापतिले पुरस्कार वितरण गर्नुभयो। आश्विन 15 गतेसम्म सञ्चालन हुने यस प्रतियोगितामा प्रितना युद्ध मद्दती वाहिनी र विशेष फौज वाहिनीका जम्मा 14 टिमहरूको सहभागिता रहेको छ। प्रतियोगितामा एथलेटिक्स, स्विमिङ, बक्सिङ, तेक्वान्डो, जुडो, भलिबल, बास्केटबल र फुटबल खेलहरू सञ्चालन हुनेछन्। नेपाली सेनाभित्र रहेका प्रतिभावान खेलाडीहरूको पहिचान गरी उनीहरूको सिप विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू तयार गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको नेपाली सेनाले जनाएको छ। विक्रमसम्म 2065 सालबाट प्रधान सेनापति ट्रफी सुरु भएको थियो। सगरमाथा समाचारमा उपाल भएको छ मौसम सम्बन्धी समाचारको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। सभामुखी मेरेद्वारा राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँगको छलफल निष्कर्ष विहीन। संसद चलन नदिने माओवादी डाँडाका सूचना टाँसी, संसद बैठक स्थगित। जनयुक्तालाई हिंसा भने अपमान गरेकाले प्रतिवाद गरिएको माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठको बनाई। कङ्ग्रेस एमाले परिवर्तनकारी शक्तिलाई कमजोर पार्न खोजेको सांसद दाहालको आरोप। गत आर्थिक वर्षमा 26,000 बढी उजुरीहरू परेको अख्तियारको बनाई। सबैभन्दा बढी उजुरी संघीय मामिलासँग सम्बन्धित। म्यानमारमा शक्तिशाली समुद्र आदि आगेका कारण कम्तीमा 74 जनाको मृत्यु। बढी बाढीका कारण 450 गाउँ र ओडा डुबानमा। र विभागीय टोली नेपाल एपिएफ क्लब इन्फार्म महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। कर्णाली प्रदेश 6-0 गोल अन्तरले पराजित। सगरमाथा समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yustvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको सिधै नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तिस्वाका सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।